अहिले नेपालको आयात 94% छ भने निर्यात 6% मात्रै छ। यो अनुपातले अर्थतन्त्रलाई गम्भीर सङ्कटमा पुर्याउने निश्चित जस्तै छ। व्यापार घाटा कम गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कार्ययोजना तयार पारेको छ। आयात निर्यात प्रतिबन्ध लगाउने सूचित आदेश परिमार्जन गरी जारी गर्न लागेको छ, तर कार्यान्वयन हुन सकेको छैन। अन्तर्राष्ट्रिय व्यापार सन्धि सम्झौताले आयात निर्यात प्रतिबन्ध, वस्तु रोक्का गर्ने, विलासिता वस्तु परिमाणात्मक बन्देज लगाउने योजना रहे पनि हालसम्म कार्यान्वयनमा ल्याउन सकेको छैन। सबैभन्दा बढी व्यापार घाटा रहेको भारतसँग गत वर्ष वाणिज्य सन्धि पुनरावलोकन गर्न प्रस्ताव गरेको थियो, जसमा छिमेकी भारतसँग आयात निर्यात वस्तु शून्य भन्सार दरमा हुनुपर्ने माग राखेकोमा कार्यान्वयन हुन सकेको छैन। सरकारको कार्यविधिमा नेपालकै कच्चा पदार्थ प्रयोग गरेर वस्तु उत्पादन गरी विदेश निर्यात गर्ने उद्योगीले 5% तथा विदेशबाट कच्चा पदार्थ आयात गरी नेपालमा वस्तु उत्पादन गर्नेले 3% अनुदान पाउने उल्लेख छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताले ओसार पसार गर्न निषेध गरेका वस्तुहरूको ओसार पसार यानि कि आयात निर्यात समेत लाई रोका गर्ने, त्यस्तै गरेर केही वस्तुहरू जो आयात नगर्दा पनि अप्ठ्यारो नपर्ने खालका वस्तुहरू तिनको पनि आयातलाई नियन्त्रण गर्ने व्यवस्थित गर्ने सन्दर्भमा हामीले काम गरिरहेका छौँ। व्यापार घाटा कम गर्न र निर्यात बढाउनका लागि उत्पादनमूलक उद्योग खोल्नुपर्ने विज्ञहरूको सुझाव छ। सरकारले लगानीकर्तालाई आकर्षण गर्न नसक्नु अर्को समस्या हो। यति बेला वैदेशिक लगानी समेत 26%ले घटेको छ। अर्थ मन्त्रालयले बढ्दो व्यापार घाटा अध्ययन गर्न वस्तुगत र सेवातर्फ गरी 2 समिति गठन गरे पनि प्रतिवेदन अझै बुझाउन सकेको छैन। आयातलाई अलिकति निरुत्साहित गर्ने अथवा प्रतिस्थापन गर्ने वा केले चाहिँ निर्यातलाई प्रोत्साहन गर्छ, जस्तो हामीले अब रिसेन्टली एउटा निर्यातमा अनुदान क्यास इन्सेन्टिभ्स भन्ने निर्देशिका कार्य पनि ल्यायौँ, त्यो एउटा उपाय हुनसक्छ भने अरू के तरिकाले हुनसक्छ त्यसको आइडेन्टिफिकेसन गर्नको लागि चाहिँ एउटा त्यो कार्यदलले काम गरिरहेछ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2075-76 6 महिना अवधिमा कुल वस्तु निर्यात 10.3% वृद्धि भई 45 अर्ब 41 करोड छ। गत वर्ष यही अवधिमा 13.5% वृद्धि थियो, जसलाई आधार मान्दा व्यापार घाटा निर्यातको अनुपातमा आकाशिदो छ। भारत र अन्य मुलुकतर्फ निर्यात बढेको छ भने चिनतर्फ निर्यात 29.5% घटेको छ। अलैँची, रोजिन, जुत्ता चप्पल, आयुर्वेदिक औषधि लगायतका निर्यात घटेको हो। 6 महिनाको अवधिमा कुल वस्तु आयात 30.5% बढेर 723 अर्ब 94 करोड पुगेको छ, जुन आर्थिक वर्षको यो अवधिभन्दा 12% बढेको हो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।